आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन ऊर्जा अनुभूतिको लागि प्रेमको द्वारबाट पनि प्रवेश गर्ने प्रयास गरौँ। प्रेमानुभूति, प्रेमको अनुभूति, प्रेमको अनुभूतिमा अकारण प्रेम थियो, प्रेम गर्ने विषय थिएन, तर प्रेमको अनुभव भइरहेको थियो। यो अवस्था प्रगाढ हुँदै गयो, गहिरिँदै गयो भने प्रेम त रहन्छ तर बाँकी निराकार हुन्छ। प्रेम गर्ने विषय रहेन नि, म छु, प्रेमको अनुभूति भइरहेको छ तर मेरो वरिपरि सबै खाली छ, केही पनि छैन। अब हामी पाँचौँ सूत्रमा, पाँचौँ द्वारमा आकाश अनुभूति, आकाशको अनुभूतिबाट जीवन ऊर्जामा प्रवेश गर्ने प्रयास गर्छौँ। आकाश सर्वे सर्वा हो, सर्वव्यापी हो। बिना आकाश केही पनि हुँदैन, तर आकाश आफैले केही पनि गर्दैन। आकाश नभई केही बन्दैन। खाली ठाउँ छैन भने कुनै कुराको निर्माण हुँदैन। आकाश नहुने भए न ग्रहमण्डल, न तारा, न नक्षत्र, न सूर्य, न पृथ्वी कहाँ अटाउने होला, कहाँ बस्ने होला। आकाश सबैको निवास हो। आकाश छ, त्यसकारण सबै कुरा छ। तर पनि आकाश अकर्ता छ, आफू केही गर्दैन, जे भइरहेको छ हुन दिन्छ, हस्तक्षेप गर्दैन। त्यो आकाशको अनुभव गर्नु छ। जब प्रेमानुभूतिबाट व्यक्ति अगाडि बढ्छ, त्यो निराकारको, त्यो शून्यताको अनुभव हुन्छ, जहाँ म पूर्ण अकर्ता हुन्छु। पहिला म स्वयं प्रेम बनेको थिएँ, अब म आकाश जस्तो भएँ, म निराकार भएँ। मेरो कुनै देखिने, अनुभव गर्ने आकार रहेन, मेरो कुनै सीमा रहेन। यतिसम्म म छु, योभन्दा उता म छैन भन्ने भएन। म सर्वव्यापक भएँ, म पुरै आकाश जस्तै फैलिँदै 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 गए र म भित्र केही पनि छैन, पुरै शून्यता, खालीपनको अनुभव भयो। यो अनुभवबाट व्यक्ति बिस्तारै बिस्तारै सर्वव्यापी हुन्छ। जहाँ ऊ छैन त्यस्तो कहीँ पनि स्थान रहँदैन, आफू फैलिँदै फैलिँदै गयो। अचम्म हुन्छ, म हुँ, म छु, आफू भएको बोध छ, तर मेरो शरीर यस्तो छैन, जस्तो अहिले अनुभव गरिरहेको छु यस्तो छैन। मेरो आफ्नो शरीर निराकार हुन्छ, आकाश जस्तो। अब अचम्म के भने आकाश पनि छ र म पनि छु। अब आकाशमा मै फैलिँदै गएँ र आकाश जस्तै गरी फैलिएर गएँ। म र आकाशमा फरक रहेन।
र पनि त्यहाँ सुरुवातमा दुईटा स्थितिको अनुभव हुन्छ। एउटा फैलिने ठाउँ छ, अर्को म फैलिने वाला छु। त्यो दुईटै कुरा हुँदा हुँदै पनि एउटैको अनुभव हुन्छ। आफू स्वयं आकाश जस्तै निराकार तर फैलिरहेको छु, विराट हुँदै गएको छु। जब यो आकाश अनुभूति विराटतामा पुग्छ, सर्वव्यापक बन्छ, यतिखेर व्यक्तिले घोषणा गर्यो, अहम् ब्रह्मास्मि, म ब्रह्ममय भए, सबै कुरा मै भित्र छ, सबै कुरा म भित्र पनि छ र म भित्र केही पनि छैन, केही पनि छैन, खाली छ। यी दुईटै कुरा अनुभवमा आउन सक्छन्, यी दुईटै कुरा एउटै नै हुन्। म भित्र केही छैन, म शून्य छु भन्नु र म पूर्ण छु भन्नु उस्तै उस्तै रहेछ। शून्यता र पूर्णतामा विभेद छैन, धेरै भेद छैन, उस्तै अनुभव हुन्छ। जब त्यो शून्यताको अनुभव हुन्छ, त्यो विराटताको अनुभव हुन्छ, यही घोषणा गर्छ व्यक्तिले, म सबै कुरा हुँ, मै छु सबै। यो आकाश अनुभूतिमा यस्तो अचम्मको आश्चर्यको ऊर्जा अनुभव हुन्छ, जुन हिँडिरहेको छ, गतिमा छ। अब आकाशको त कुनै गति छैन, आकाश त स्थिर छ, हामीले देखेका छौँ, आकाशको गति छैन। र पनि म निराकार छु, आकाश जस्तै छु, तर मेरो गति छ, म फैलिरहेको छु, बढिरहेको छु, विराट भइरहेको छु। अचम्मको अनुभव हुन्छ। अब यो आकाश अनुभूति कहाँ हुन्छ त? फेरि हामी आँखा खोलेर हेरौँला सबैतिर, म आकाशमा कति बढेको छु, आँखा खोलेर हेऱ्यो भने त उही शरीर छ, फेरि जस्ताको तस्तै छ। दुईवटा आकाश छ नि, एउटा आँखा खोलेर देखिने आकाश, अर्को आँखा बन्द गरेर देखिने आकाश। यो अनुभव आँखा बन्द गरेर देखिने आकाशमा मात्रै हुन्छ। आँखा बन्द गरेर आफूलाई हेऱ्यो, आफ्नो ऊर्जालाई हेऱ्यो, आफूलाई हेर्दा हेर्दै आफ्नो आकार सबै हराउँछ। मेरो शरीर हरायो, मन हरायो, विचार हरायो, केही पनि छैन, मात्रै शून्यता छ। आखिरी आँखा बन्द गरेर हेर्दा केही छ भन्नु त मनै त रहेछ नि, अरू के हो र? आँखा बन्द गरेर देखिने भित्री आकाशमा त्यस्तो अरू केही देखिँदैन। देखिने जे पनि आकार देखिन्छ सबै मन नै देखिने हो, मनकै विविध रूपहरू। हाम्रो मनमा धेरै कुराहरू जम्मा छन् नि, हाम्रो अवचेतन मन छ, अचेतन मन छ, ब्रह्म अचेतन मन सम्मका त्यहाँसम्म भएका संग्रहित वस्तुहरू देखिने नै हो, आखिरी देखिने मन नै रहेछ। जब त्यो मनको पारी मनलाई अतिक्रमण गरेर चेतना अगाडि जान्छ, शून्यताको अनुभव, अनि त्यो निराकार आकाशको अनुभव हुन्छ। त्यो आकाश अनुभूतिमा स्थिर रहनुपर्छ। जे भइरहेको छ हुन देऊ, त्यहाँ म फैलिन्छु भनेर हुँदैन, म गति लिन्छु भनेर हुँदैन, आफै हुन्छ, आफै आफ्नो गति हुन्छ, चमत्कारिक गति। केही छैन गति लिने भन्ने बित्तिकै कुनै वस्तु चाहिन्छ, केही छ त भने हिँड्छ, केही नभइकन कसरी हिँड्ने होला? अब त्यहाँ हेर्दा केही पनि छैन, निराकार छ, मेरो स्वरूप पुरै निराकार छ, तर पनि मेरो गति छ, तर पनि फैलिरहेको छु। यो शून्यताभित्र जुन ऊर्जाको अनुभव हुन्छ, जुन फैलिरहेको ऊर्जाको अनुभव हुन्छ, फैलिने त ऊर्जा हो, अरू केही पनि होइन, त्यही हो जीवन ऊर्जा। जीवन ऊर्जा व्यापक छ,
जीवन ऊर्जा को सीमा छैन, जीवन को सीमा छैन, जीवन असीमित रहेछ त्यतिखेर थाहा हुन्छ। जीवन यत्रो सानो होइन रहेछ। अहिले पनि हामीले हेर्यौँ भने नि हुन त हामी आफ्नो शरीरलाई नै म भन्ठान्छौँ र म यत्रो भएँ, म यस्तो छु उस्तो छु भन्छौँ, आफ्नो शारीरिक आकारलाई म ठानेका छौँ। तर हेर्नुहोस् त यो जीवन कस्तो अचम्मको छ। उही जीवन एउटा भूषणामा पनि अटाएको छ, एउटा आँखाले पनि देख्न नसकिने त्यति सानो शरीर त्यो जीवमा किटाणुमा त्यहाँ पनि जीवन छ। र ठुलोभन्दा ठुलो आकार अहिले हामीले देखेका हात्ती गैँडा जस्ता ठुला ठुला आकारहरूमा पनि उही जीवन छ, एउटै जीवन हो। त्यो सानोभन्दा सानोमा पनि अटाउन सक्छ, ठुलोभन्दा ठुलोमा पनि उत्ति नै छ। यसको अर्थ जीवन कत्रो छ त, उसको जीवनको आकार के हो? जीवनको आकार असीमित छ। जसरी यो आकाश सानो सानो ठाउँमा पनि अटाएको छ, ठुलोमा पनि छ। अञ्जुली बनाए यसरी यहाँभित्र पनि आकाशै छ। अब खोलिदियो सबैतिर आकाशै आकाश, त्यस्तै नै छ। जीवन ऊर्जाको आश्चर्यजनक बोध हुन्छ र जीवन ऊर्जा कुनै आकारमा छैन। हो, जीवन ऊर्जा आकारभित्र पनि छ। एउटा आकाश कुनै लोटाभित्र हुँदैन, एक लोटा आकाश लिएर आए भन्न मिल्दैन। तर अचम्म, लोटाभित्र पनि आकाश त छ, नभएको होइन। एउटा लोटामा आकाश त छ, तर एक लोटा आकाश भन्न मिल्दैन। त्यस्तै हो, जीवन यो शरीरमा छ तर यति जीवन भन्न मिल्दैन। यो जीवन सर्वव्यापी छ। जसले जीवन ऊर्जालाई जान्यो, जीवनको गतिलाई जान्यो, उसले सर्वव्यापकतालाई जान्यो। आकाश अनुभूति साधनाको अत्यन्तै गहिरोता। जसले ऊर्जा ध्यानलाई समातेर गयो, उसले त बाटो पहिले आयो। आत्मबोध पनि यसैबाट हुन्छ, परमात्मा बोध पनि यसैबाट हुन्छ। सारा सृष्टि ऊर्जाको उपज हो, तर सुरुवात जगत ऊर्जाबाट गर्नुपर्छ। जबसम्म व्यक्तिले जगत ऊर्जामा काम गर्दैन, त्यसमा पूर्णता प्राप्त गर्दैन, त्यसमा सिद्धि प्राप्त गर्दैन, जीवन ऊर्जामा प्रवेश गर्न कठिन हुन्छ। एकैपटक जीवन ऊर्जा सम्भव छैन। त्यसकारण क्रमशः अगाडि बढ्दै जाने, जसरी छतमा उक्लिनु पर्यो भने एउटा एउटा सिँढी हुँदै छतमा पुग्ने व्यवस्था हुन्छ, त्यसै गरी ध्यानमा पनि सिँढी छ, एउटा एउटा सिँढी हुँदै उक्लिनुपर्छ, एकैपटक माथि जान सकिन्न। जगत ऊर्जालाई खुब खुब प्रयोग गर्ने, जगत ऊर्जालाई जीवन ऊर्जामा समाहित गर्ने, अनि बिस्तारै जीवन ऊर्जाको ढोकाहरू खुल्दै जान्छन्। र अत्यन्तै गहिरो ढोका हो, द्वार हो, आकाश अनुभूति, निराकार अनुभूति। हुन त कति मानिसहरू यहाँ साकारवादी अथवा आकारवादी छन्, कोही निराकारवादी छन्, कति मान्छेहरू हामी सुन्नलाई मान्दैनौँ, निराकारलाई मान्दैनौँ, सबै ईश्वर त आकारमा छन् भन्ने पनि छन्। कति मानिसहरू होइन होइन आकारमा छैन, शून्यतामा छ भन्ने पनि छन्। एउटा एउटा समातेका छन्, होइन त्यस्तो होइन, ईश्वर आकारमा पनि छ, निराकारमा पनि छ, आत्मा आकारमा पनि छ, निराकारमा पनि छ। अहिले मेरो शरीर छ, मेरो आत्मा शरीरमा छ, आकारमा छ। अहिले अहिले यहाँ आत्मा नहुने हो भने बोल्न सकिन्न,
अहिले शरीरमा छ यो आकारै हो, यतिखेर आत्मा आकार बनियो, शरीर रहेन, सूक्ष्म शरीर रहन्छ मनस शरीर, त्यो सूक्ष्म शरीरमा पनि उही आत्मा रहन्छ, त्यो सूक्ष्म शरीर पनि रहेन, सबै प्रकारका शरीरहरू सकिए र पनि म छु, निराकारमा पनि उही रहन्छ, निराकारमा पनि उही छ, आकारमा पनि उही छ, सबैतिर उही नै उही छ, लोटाभित्र पनि उही आकाश छ, घरभित्र पनि उही आकाश छ, ब्रह्माण्डमा पनि उही आकाश छ, ऊ सबैतिर छ। त्यसकारण यसमा चाहिँ आत्मा छ यसमा छैन, यसमा परमात्मा छ यसमा छैन भन्न मिल्दैन। हामी आकारवादी या निराकारवादी हुनु भनेको म आकारलाई मात्रै मान्छु निराकारलाई मान्दिनँ, या म निराकारलाई मात्रै मान्छु आकारलाई मान्दिनँ भन्नु भनेको अज्ञानता मात्रै हो, कुरा नबुझ्नु हो, थाहा नपाउनु हो, अनुभूति नहुनु हो, अनुभव नहुनु हो, भोगाइ नहुनु हो, बुझाइलाई मात्रै समाउँदा यस्तै हुन्छ। एउटा शास्त्र समात्यो, एउटा व्यक्तिको अनुभव समात्यो, भने या सुन्या न हो, आफूले भोगेको छैन, लहै लहैमा लाग्दा त्यस्तै हुन्छ, भोगाइमा उत्रिनुपर्छ, सबै रहस्यहरू छर्लङ्ग भइहाल्छ नि, आफै जानिन्छ। त्यसकारण ध्यानका धेरै रूपहरू जान्दै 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 आउने आकाश अनुभूतिमा रोकिने, आकारलाई छोडिनै दिने, निराकारलाई समाउने, किनभने आकार व्यापक हुन सक्दैन, आकार बढ्न सक्दैन, कुनै पनि आकारको सीमा हुन्छ, असीमित निराकार मात्रै हुन्छ, निराकारको कुनै सीमा हुँदैन, निराकार मात्रै फैलिन सक्छ, विराट हुन सक्छ, सर्वव्यापक हुन सक्छ, त्यो क्षमता निराकारमा छ, आकारमा सीमा छ। त्यसैले गहिराईमा प्रवेश गर्न चाहने व्यक्तिले आकार हुँदै आकारलाई छोडेर होइन, फेरि जसरी हामी शरीर अनुभूति गर्दै गयौँ नि त, पहिलो जीवन ऊर्जा अनुभव गर्नको लागि शरीर अनुभूति गरे, आकारलाई समाउनै पर्छ, आकार हुँदै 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 निराकारसम्म प्रवेश गर्नुपर्छ। यसरी बाटो पछ्याउँदै गयौँ भने त्यहाँ प्रवेश गर्न सजिलो हुन्छ, जीवन ऊर्जालाई जान्न सजिलो हुन्छ, जीवन ऊर्जा मात्रै ऊर्जा, यस्तो ऊर्जा जसको सीमा छैन, यहाँसम्म छ यहाँसम्म छैन भन्ने नै हुँदैन, त्यो विराटताको अनुभव। यो जीवन ऊर्जालाई अनुभव गर्नको लागि जहाँ मन शान्त हुनुपर्छ, अब जबसम्म हामी जगत ऊर्जालाई मिलाउँदैनौँ, जगत ऊर्जाप्रति बाहिरभाव राख्छौँ, यो ठिक यो बेठिक यो राम्रो यो नराम्रो वैमनस्यता छ मानिसहरूसँग, प्रकृतिसँग तालमेल छैन, मिलेको छैन भने फेरि यो व्यापकताको अनुभव हुँदैन। मानिस धेरै मानिसहरूले सिधा प्रवेश गर्न खोजे, सबै घर परिवार छोडिदेऊ जाउँ साधना गरौँ, कहीँ आश्रममा गएर आनन्दले साधना गर्न पाए हुन्थ्यो, चुपचाप मौनमा बसौँ, यहाँ त्यसरी हुँदैन, बाहिरी व्यवहार नमिलाइ हुँदै हुँदो रहन्छ, होइन भने मन चञ्चल हुन्छ, मनले दिँदैन, गहिरो बल्ल बल्ल अलिकति गहिरो ध्यान लागेको थियो फेरि कहाँबाट मन छिर्छ, फेरि बाहिर सतहमा ल्याइदिइहाल्छ, फेरि सतहभित्र गयो, फेरि बाहिर, फेरि अप्ठ्यारो बनाउँछ। त्यसकारण जगत ऊर्जालाई मिलाउन अत्यावश्यक छ, बाहिरी व्यवस्थालाई नमिलाइकन भित्र प्रवेश गर्न सकिन्न, एकैपटक भित्र जान्छु भनेर हुँदैन, बाहिरी सबै व्यवस्था मिलाउँदै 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 जाने, अन्तिममा निराकार
आकाश को अनुभव आकाशलाई विराट हुन दिने फैलिन्छ विराट हुन्छ त्यो आफै हुन्छ मैले बनाउने हैन आफै फैलिन्छ कतिखेर फैलिन्छ उसको कुरा म मात्रै निराकारमा स्थिर रहन सक्छु आँखा बन्द गरेँ बन्द आँखाले जस्तो देखियो म त्यही हुँ अनुभव गरेँ जे हो जे देखिएको छ त्यही मै हुँ त्यो अनुभवमा म स्थिर रहेँ त्यति मात्रै म गर्न सक्छु त्यसपछि निराकार फैलिने फैलाउने काम म गर्न सक्दिनँ त्यो आफै हुन्छ आफै हुन दिने आफू आकाश अनु आकाश अनुभूतिमा स्थिर रहने जीवन ऊर्जाको बोध हुन्छ जीवन विज्ञान जीवन।